विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन म कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँदै आएको छु। हुन त सबैजना व्यक्तिको एउटा सोच अनि चासो नै रहनेछ कि देशमा कहिलेदेखि परिवर्तन हुनेछ र देशलाई सही तरिकाको लिडरसिप कहिले प्राप्त हुनेछ भन्ने सबैजनाको एउटा जिज्ञासा पनि रहेको छ। यसैमा रहेर आज म जानकारी गराउन गइरहेको छु। हुन त यो 2078 सालको सुरुवाती समयमा नै हामीले भन्दै आएका थियौँ कि राक्षस नामको संवत्सर रहेको छ, जसको कारणले गर्दाखेरि पनि हरेक व्यक्तिहरूमा चाहिँ सोच विचारहरूमा त्यस्तो खाले सकारात्मक सोच्नुभन्दा पनि नकारात्मक सोचहरूमा धेरै वृद्धि हुने छ भनेर हामीले पनि पहिले नै भन्दै आएका छौँ र यस्तो कि पञ्चाङ्गहरूमा पनि त्यसको बारेमा थुप्रै व्याख्या विवेचना गरिरहेको छ। त्यस्तै गरी 78 सालमा दुईवटा महत्त्वपूर्ण योगहरू निर्माण भएका थिए, जसको कारणले गर्दाखेरि पनि यसको प्रत्यक्ष प्रभाव परि नै रहेको छ। जस्तो कि राजाको रूपमा पनि मङ्गल ग्रह अनि त्यस्तै गरी मन्त्रीको रूपमा पनि मङ्गल ग्रह, जसको कारणले गर्दा एउटै ग्रहले दुईवटा भूमिका प्राप्त गरेको छ, राजा पनि मङ्गल अनि मन्त्री पनि मङ्गल। र ज्योतिष शास्त्रलाई मङ्गल ग्रह भनेको प्रशासनिक काम कारबार हेर्ने ग्रह भनेको मङ्गल ग्रह। जति पनि हिम्मत र जति पनि हिम्मतिला कामहरू छन्, साहसिक कामहरू छन्, ती सम्पूर्ण काम कारबारहरू मङ्गल ग्रहले आफ्नो नियन्त्रणमा राख्ने भएको कारणले गर्दाखेरि पनि यी र यस्ता खाले योगहरू एउटै समयमा दुईवटा भूमिका एउटै ग्रहलाई प्राप्त हुनु पनि हामीलाई र ज्योतिष शास्त्रको हिसाबले यसलाई महत्त्वपूर्ण योगको रूपमा लिएका थिएनौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु परेको थियो। त्यस्तै गरी कुनै पनि व्यक्तिहरूको लागि र कुनै पनि व्यक्तिले सफलता प्राप्त गर्नको लागि त्यस्ता खाले ग्रहहरूको योग पनि निर्माण भएका हुन्छन्, जस्तो कि राजयोग। अनि त्यस्तै गरी राजयोगलाई पूर्ण रूपमा सफल बनाउनको लागि अन्य ग्रहहरूको साथ र सहयोग पनि त्यस्तिकै रूपमा चाहिनेछ। जस्तो कि सूर्य ग्रह अनि बृहस्पति ग्रह, यी दुईवटा ग्रहहरूको अवस्थाबाट बन्ने राजयोग र ती ग्रहलाई अरू ग्रहको सहयोग र साथबाट मात्रै राजयोगको निर्माण भए पनि त्यस्तो खाले योगलाई हामीले पूर्ण रूपमा फल दिनको लागि ग्रहहरूले सक्छन् कि सक्दैनन्, त्यो पनि यो वार्षिक राशिफल यानि कि वार्षिक भविष्यबाट पनि यस्ता खाले योगहरूलाई हामीले जानकारी लिन र जानकारी प्राप्त गर्न सक्नेछौँ। त्यस कारणले गर्दाखेरि पनि वर्ष 2078मा धेरै परिवर्तनहरू भए र त्यस्तो खाले परिवर्तनहरू हामी देखेका छौँ। र नेपालमा हामीले भन्दै गर्दाखेरि चाहिँ 2081 साल नपुग्दासम्म देशले कुनै पनि नयाँ नेतृत्वको परिवर्तन पाउने छैन र देशलाई विकास गर्नको लागि जति पनि हामीले योजना लिएर जति पनि देशका उच्च स्तरमा आउनुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँले पूर्ण रूपमा काम गर्न पाउनुहुन्न भनेर हामीले पहिलेदेखि नै भन्दै आएका थियौँ। जसको कारणले गर्दाखेरि पनि यो पछिल्लो समयमा हामीले यो जुन एउटा नयाँ नेतृत्व चयन गर्ने जुन एउटा परिपाटी थियो, त्यो पनि पुरानै परिपाटीहरू दोहोरिएको कारणले गर्दाखेरि पनि अब पक्कै यो कुरा हामीलाई थाहा भयो कि 2081 सालपछि मात्रै देशले पूर्ण रूपमा र देशलाई सञ्चालन गर्न सक्ने त्यस्तो खाले शक्ति 2081 सालपछि मात्रै आउनेछ। त्यस कारणले गर्दाखेरि पनि देशमा जुन समयमा जुन देशको लागि एउटा महत्त्वपूर्ण रहने एउटा अङ्क छ, हुन त यसको बारेमा धेरै अनुसन्धान पनि भएको थियो र धेरै रिसर्च पनि भएको थियो। नेपालका लागि 7 नम्बर यानि कि अन्तिममा जुन समयमा 7 अङ्क आउँछ, त्यो अङ्क कहिले पनि त्यस्तो अङ्क आएको बेलामा त्यस्ता खाले राम्रा कामहरू भएका छैनन्। कुनै कामहरू राम्रो भए तापनि त्यसले पूर्ण रूपमा फल दिन सकेका छैनन् र नेपाली राजनीतिमा चाहिँ अङ्क 7ले हरेक त्यस्तो खाले दुर्घटनाहरू निम्ति आएको छ। जस्तै कि 7 साल कुनै पनि राजनीतिको लागि 7 साल महत्त्वपूर्ण रूपमा रहने सालको रूपमा 7 सालमा पनि राजनीति परिवर्तन भएको छ। त्यस्तै गरी 17 साल यानि कि 17 सालमा पनि हामीले महत्त्वपूर्ण राजनीति परिवर्तन भएको कारणले गर्दाखेरि पनि हरेक व्यक्तिको मुखबाट 17 सालको कुराहरू पनि आउँदै गर्नेछ। त्यस्तै गरी 27 सालमा पनि नेपालले कुनै न कुनै राजनीति परिवर्तन पाएको थियो भने 37 सालमा पनि त्यस्तो खाले राजनीति परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यस्तै गरी 47 सालमा पनि नेपालमा ठुलै परिवर्तन भयो र त्यो परिवर्तनबाट अहिलेसम्म पनि हामीले त्यो पूर्ण रूपमा त्यसको फल भोग्न पाएका छैनौँ। अनि 57 सालमा पनि महत्त्वपूर्ण परिवर्तन भएको थियो। अनि 67 सालमा र यो 77 सालमा गएको 77 सालमा जुन राजनीति परिवर्तन
परिवर्तन भयो, जसको कारणले गर्दा 78 सालमा आइपुग्दाखेरि शक्तिशाली रूपमा रहेका जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो र गठबन्धनमा बनेको जुन सरकार थियो त्यो पनि पूर्ण रूपमा सफल हुन सकेन र त्यसले सही समयमा आफ्नो कार्यकाल पूर्ण गर्न सकेन, जसको कारणले गर्दाखेरि पनि हामी अहिलेको परिस्थितिमा आएका छौँ। त्यस कारणले गर्दा देशको परिस्थितिहरू र देशमा बन्ने ग्रहहरू र ग्रह राशि र नक्षत्रको प्रभावबाट जति पनि योगहरू निर्माण हुन्छ र ती योगहरूको माध्यमबाट मन मस्तिष्कमा आउने जति पनि विचारहरू छन् र ती विचारहरूलाई सही तरिकाले अगाडि बढाउनको लागि पनि यस्ता खाले योगहरू बन्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि पनि नेपाललाई 7 अङ्क यानि कि 7 नम्बर जुन बेलामा आएको छ ती बेलामा चाहिँ नेपालमा ठुल्ठुला राजनीतिहरू परिवर्तन भएका थिए। त्यस कारणले गर्दाखेरि पनि 2077 सालको जुन एउटा परिवर्तन भयो र जुन एउटा परिस्थितिहरू सृजना भयो, जसको कारणले गर्दा 78 सालमा एउटा ठुलै परिवर्तन भयो र देशले पुनः नयाँ प्रधानमन्त्रीको रूपमा फेरि पनि प्रधानमन्त्री प्राप्त गरेको थियो। त्यस कारणले गर्दाखेरि पनि अब 2081 साल जब हामी आउँछौँ र जब हामी 81 सालमा पुग्छौँ तब मात्र देशले एउटा नयाँ नेतृत्व र सँगसँगै देशमा हुने जति पनि विकासका कामहरू छन् ती बेलामा मात्रै सम्भव हुनेछन्। त्यस कारणले गर्दाखेरि पनि यी दिनहरूलाई हामीले सही तरिकाले र नेपालमा हुने जस्ता खाले परिस्थितिहरूमा हामीले सही तरिकाले अगाडि बढाउन सक्यौँ भने पनि जस्तो खाले योगबाट हामी बच्न सक्नेछौँ। यो समयमा त्यति ठुला खाले योगहरू र त्यति ठुला खाले परिवर्तनहरू भने सम्भव भएका हुने छैनन् नै। त्यस कारणले गर्दाखेरि पनि अब हुने केही वर्षको लागि यो ग्रहहरूको योगको कारणले गर्दाखेरि पनि यस्तो कुराहरू हुने हो। यति ठुला योगहरू र यस्ता खाले परिवर्तन गर्ने योगहरू त्यस्तो समयमा मात्रै आउँछ जुन समयमा त्यस्तो खाले ग्रहहरूको योगहरू निर्माण हुन्छन् अनि मात्रै त्यस्तो खाले समयमा राज्यमा अनि राज्य शक्ति सञ्चालन गर्ने व्यक्तिहरूको योगहरूमा परिवर्तन हुने हो। त्यस कारणले गर्दाखेरि पनि अबको दिनमा हामीले ग्रह योगलाई आधार मानेर अथवा ग्रहहरूको अवस्थालाई आधार मानेर मात्रै हामीले कुनै पनि काम कारबारहरू र देशमा र देशलाई चलाउन सक्ने जति पनि जुन मुख्य भूमिकामा रहेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यी योगले प्रत्यक्ष प्रभाव पार्ने नै छ। हुन त हामीले पहिलेदेखि नै भन्दै आएका थियौँ कि जस्तो कि कुनै पनि समयमा जुन वर्षमा 4 वटा नवरात्रहरू हुन्छन् ती नवरात्रमा देवीको वाहनलाई आधार मानेर र देवीको वाहन कस्तो रूपमा रहनेछन् र ती वाहनको कारणले गर्दाखेरि कुन समयमा कस्तो खाले परिवर्तन हुनेछन् पहिले नै केही कुरालाई हामीले आकलन गर्न सक्ने शास्त्र पनि निर्माण भएका छन्। जस्तो कि हाम्रो श्रीमद् भागवतमा पनि यस्ता यो कुराहरूको बारेमा व्याख्या गरिएको छ। देवी भागवतमा पनि यस्ता खाले योगहरूको बारेमा व्याख्या गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले नेपाललाई एउटा शक्तिको भूमि र शक्तिको केन्द्रलाई आधार मानेर र त्यस्तो खाले घटस्थापनाहरू यानि कि शक्तिको पूजा गर्ने बेलामा देवीको आगमनलाई हेरेर मात्रै अगाडि अब आउनेको दिनलाई हामीले तय गर्न सक्यौँ भने पनि केही कुराहरू परिवर्तन गर्न सक्छौँ र केही कुराहरू राम्रो हुन सक्छ। नेपालको अर्थतन्त्रमा पनि अहिलेको जुन परिस्थिति छ त्यो परिस्थितिले सही तरिकाले अगाडि बढाउन सक्ने छैन। जस्तो कि शनि ग्रह, त्यस्तै गरी बृहस्पति ग्रह र मङ्गल ग्रह, यी ग्रहहरूको भूमिका पनि राम्रो भूमिकामा रहेका छैनन् र नेपालमा 2072 सालदेखि ग्रहहरूको अवस्था सही तरिकाले मिल्न सकेको छैन र ग्रहहरूले आफूले दिनुपर्ने जति पनि बल छ, जति पनि शक्ति छ, ती शक्तिहरू सही तरिकाले दिन सकेका छैनन्। ती 72 सालदेखि बिग्रेका ग्रह योगहरू अब आएर 81 सालमा मात्रै पूर्ण रूपमा फल दिने गरी आउनेछन् र हाम्रो परिवर्तन, हामीले सोचेको परिवर्तन र देशले एउटा परिवर्तन चाहने भनेको 2081 सालपछि मात्रै देशले परिवर्तन पाउनेछ। त्यस कारणले गर्दा अहिलेको जुन बिचको समय छ त्यो बिचमा सम्भव भएसम्म यसलाई नै राम्रो गराउने कोसिसमा रहनु भयो भने पनि राम्रो रहनेछ। यही समयलाई हामीले अब परिवर्तन हुनको लागि केही योजनाहरू अथवा केही नियमहरूलाई हामीले आध्यात्मिक रूपमा पनि केही पालना गर्न सक्यो भने पक्कै पनि यसले हामीलाई आगामी दिनहरूको यात्राहरू सुखद बनाउनेछ। यसको बारेमा आगामी दिनहरूमा म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।